आफ्नै बोलीले डुबाएका छ कलाकारहरू। लकडाउन अगाडि प्राइम टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम रजतपट अङ्कलमा दिएको अभिव्यक्तिका कारण अभिनेत्री पूजा शर्मा अहिले भाइरल छिन्। कार्यक्रम सञ्चालक प्रकाश सुवेदीले नेपालमा कतिवटा जिल्ला र प्रदेश छन् भनेर उनलाई प्रश्न गरेका थिए। जवाफमा उनले अनुमानको भरमा अकमकिँदै 14 जिल्ला र 72 प्रदेश रहेको भनेपछि अहिले उनी आलोचनाको पात्र बनेकी छिन्। आफ्नो देशको जिल्ला र प्रदेशबारे सामान्य ज्ञान पनि नराखेको भन्दै अहिले उनको सामाजिक सञ्जालमा चौतर्फी आलोचना भइरहेको छ। धेरैले उनको भिडियो क्लिप्सलाई भाइरल मात्र बनाएका छैनन्, ट्रोल समेत बनाइरहेका छन्। यो त पछिल्लो एउटा उदाहरण मात्रै हो। कुनै तयारी बिना अन्तर्वार्ता दिन जाँदा या आफूले नजानेको विषयमा पनि अनुमानका भरमा जवाफ दिँदा आफ्नो बोलीले भोलि पढ्न सक्ने प्रभाव हेक्का नराखी जथाभावी बोल्दा नेपालमा थुप्रै कलाकारहरू यसरी विवादमा तानिने गरेका छन्। दीपाश्री निरौलाको महानायक काण्ड। कलाकार दीपाश्री निरौलाले पूजाले दिएकै टेलिभिजनको रजतपट अङ्कल कार्यक्रममा प्रस्तोता प्रकाश सुवेदीले छताछुल्ल भएर पनि राजेश हमाल महानायक भएका छन् भनेर प्रश्न गरेका थिए। दीपाश्रीले त्यसको जवाबमा राजेश हमाललाई महानायक तपाईँले बनाइदिनु भएको भनेर उल्टै प्रश्न गरेकी थिइन्। आज त्यही प्रश्नको जवाबमा आलोचना खेपिरहेकी छन्। उनले उक्त अन्तर्वार्तामा भनेकी छन्, नेपाली चलचित्रको राजेश दाई एउटा खम्बा चाहिँ हो। राजेश दाई उभिँदाखेर एउटा राम्रो नायकको रूपमा परिभाषित गर्नै पर्छ। उनको अन्तर्वार्ताबाट टेलिकास्ट हुने बित्तिकै केही छिनमै भाइरल भयो। दीपाश्रीलाई त्यही बोलीको वाक्यले गर्दा चौतर्फी गालीको वर्षा हुन थाल्यो। तथानाम गाली आउन थालेपछि उनले बुधबार बेलुका सामाजिक सञ्जाल फेसबुक मार्फत माफी सबैसँग मागेकी छन्। उनले लेखेकी छन्, मेरो अभिव्यक्तिले उहाँ सुपरस्टार नै होइन भन्ने बुझिन गएकोमा भने म सबै हमालज्यूको फ्यानहरूसँग माफी माग्दछु। अब भविष्यमा अन्तर्वार्ता दिँदा पत्रकारको आशय र उसको उद्देश्य बुझेर शब्द संयोजनमा सचेत भएर जवाफ दिने कोसिस गर्नेछु। एउटा महिला कलाकार हुँ। मेरो त्रुटिमा मन दुखाउने र सुझावहरू दिने आदरणीय महानुभावहरूप्रति त म सधैँ झै नतमस्तक छु। मेरो कारणले मन दुखेको होला, क्षमा चाहन्छु है। तर पूजाले आफू चिप्लिएको विषयमा केही प्रतिक्रिया जनाएकी छैनन्। उनको अभिव्यक्ति विवादमा आएपछि टेलिभिजन च्यानलले समेत उनको आग्रहमा युट्युबबाट हटाइदिएको छ। प्रियङ्काको अमेरिका र युएस। केही वर्ष अगाडि अभिनेत्री प्रियङ्का कार्कीले 3 वर्ष अगाडि मजाको अनलाइन टिभीलाई अन्तर्वार्ता दिने क्रममा प्रस्तोता अर्जुन केआरले तपाईँको अमेरिका कतिऔँ पटक हो भनेर सोधेका थिए। उनले हतार हतारमा युके युएस धेरै पटक गइसकेँ तर अमेरिका भने पहिलो पटक आएको बताएकी थिइन्। उनले उत्साहका साथ आफू घुमेको ठाउँबारे निर्धक्क भनेकी थिइन्। जुन भिडियो युट्युबबाट सार्वजनिक भयो तर उनलाई उडाउनेको भिड कम भएन। उनी आफ्नै बोलीका कारण लामो समय आलोचित र ट्रोलको शिकार भएकी थिइन्। अभिनेत्री प्रियङ्का कार्कीको यस पछाडि पनि धेरैवटा अन्तर्वार्तामा बोली चिप्लिने गरेको छ। सेलिब्रेटी भइसकेपछि के बोले भन्ने कुरामा आफू सजग हुनुपर्ने हो तर यस्ता कुरामा उनीहरू वास्तै गर्दैनन्। नेपाली फिल्मी लोकप्रिय अभिनेत्री शिल्पा पोखरेलले दिएको एउटा अन्तर्वार्ता पनि उस्तै भएको थियो। पत्रकारले राजधानी कुन जिल्लामा पर्छ भनेर प्रश्न गरेका थिए। उनले हाँस्दै काठमाडौँ भनिन्। त्यस लगतै उनलाई अर्को प्रश्न गरियो, काठमाडौँ कुन जिल्लामा पर्छ? उनले फेरि जवाफ फर्काएकी छन्, बागमती। उनलाई यति सानो कुरा पनि दोहोऱ्याएर सोधिएको प्रश्नको जवाफ दिन शिल्पाले ढिला गरिन्। उनले निर्धक्कका साथ बागमती भनेपछि उनी ट्रोल र टिकटकको शिकार बनिन्। वर्षा राउतको भारतीय साथी रिसाउने डर। वर्षा राउतको भारतीय साथी रिसाउने डर। गत महिना लकडाउनको समयमा अभिनेत्री वर्षा राउतको बोली नराम्रै तरिकाले चिप्लियो। उनले एउटा युट्युब च्यानललाई अन्तर्वार्ता दिने क्रममा देशको माया लाग्छ भन्दैमा तिमीहरू किन यस्तो झगडा गर्ने कुरा होइन नि, यो त उताको सरकार र यताको सरकार टेबल टक गरेर समाधान गर्ने कुरा हो नि त, यता दुईवटै जर्नालिस्ट मिलेर झगडा पारिरहेछ,
इन्डियन फ्रेन्डसँग कसरी मैले फेस गर्ने अनि इन्डियन फ्रेन्ड मसँग कसरी फेस गर्ने भइरहेछ। अभिव्यक्ति दिएपछि उनी मजाले गाली गलौजको शिकार हुनु परेको थियो। चौतर्फी आलोचना खेपेकी वर्षाले गाली सहन नसकेर माफी मागेकी थिइन्। आस्थाको एयरपोर्ट काण्ड। गएको माघमा आस्था राउत चर्को विवादमा तानिएकी थिइन्। उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलबाट भद्रपुरतर्फ उड्ने तयारीका क्रममा महिला प्रहरीले आफूलाई दुर्व्यवहार गरेको भन्दै रिसले चुर भएकी आस्थाले भद्रपुरमा विमानबाट ओर्लिएर गाडीमा कार्यक्रमतर्फ जाँदै गर्दा फेसबुक लाइभमा आएर प्रहरीलाई गाली गरिन्। विमानस्थलमा आफूलाई महिला प्रहरीले दुर्व्यवहार गरेको भन्दै फेसबुक लाइभबाटै प्रहरीलाई डन्ठे, पिउसा, पिउपा, बन्दुके जस्ता अपशब्द प्रयोग गरेपछि उनी विवादमा तानिएकी थिइन्। उनले लाइभ गरेको भिडियो एकैछिनमा भाइरल भयो र उनको चौतर्फी आलोचना भयो। यसरी आफ्नो सबैतिरबाट आलोचना बढेपछि आस्थाले आफ्नो फेसबुकबाट भिडियो डिलिट गर्दै क्षमा मागेकी थिइन्। किन यस्तो हुन्छ? अन्तर्वार्तामा दिएका अभिव्यक्तिकै कारण अभिनेत्रीहरू धमाधम विवादमा तानिन थालेपछि कलाकार दीपकराज गिरीले यसमा सेलिब्रिटी र पत्रकार दुवैको दोष देखाएका छन्। सेलिब्रिटीले कुनै तयारी बिना अन्तर्वार्ता दिन जाँदा यस्तो परिणाम भोग्नु परेको बताएका छन्। यस्तै चटपटै हेडलाइन खोज्नेहरूका लागि 24 घन्टा उपलब्ध हुन्छौँ हामी। चलचित्रको प्रमोसनदेखि हरेक कुरामा कुनै सिमाना देख्दैनौँ। अन्तर्वार्तालाई सामान्य रूपमा लियौँ र लिन्छौँ पनि। घन्टौँ क्यामेरा अगाडि फतफताएर आफूले आफूलाई धेरैपल्ट सस्तो पनि बनायौँ। अब यसबारेमा सोच्ने बेला आयो कि यसकारण आजको यस्तो परिणाम आएको दीपकराज गिरीको भनाइ छ। उनले आफ्नो फेसबुकमा लेखेका छन्, राम्रो नियत भएको हेडलाइनमा जोड नदिने सकारात्मक पत्रकारिता गर्ने साथीहरूलाई हामी कहिल्यै स्थान दिँदैनौँ। उनको भनाएको आशयले के बुझिन्छ भने कलाकार अन्तर्वार्ताका लागि भनेपछि ज्यान छोडेर जान्छन् तर बिना तयारी, जसले गर्दा आफूलाई हानि पुर्याइरहेको छ। अर्का निर्देशक तथा कलाकार निर्मल शर्माले सिनियर कलाकारलाई सम्मान गर्नुपर्ने बताएका छन्। उनले फेसबुकमा लेखेका छन्, हत्या, हिंसा, तस्करी, देशद्रोह गरेको जो सुकै भए पनि छोड्नुहुन्न, तर एउटा अन्तर्वार्तामा अलि शब्द चिप्लिन गएकोमा ज्यान मारा खाले आरोप नलगाऊ हजुर, फेरि उहाँले यो गल्ती भएको स्वीकार गरिसक्नु भएको छ। मेरो 17 वर्षको सहकार्यमा उहाँले सिनियरहरूप्रति गर्ने सम्मानको साक्षी म पनि छु। अन्तर्वार्ता मोहमा नफस्नु नै उत्तम उपाय हो। म 3-4 वर्षदेखि यही भन्दै आइरहेको छु। दीपाजी एउटा भयङ्कर प्रतिभावान चलचित्रकर्मी हो। म हाल टिममा आबद्ध नभए पनि धेरै कामहरू सिकेको छु। दीपकजी दीपाजीबाट र गुरु गुरुआमा मान्छु। मैले निर्माण गरेको 3 चलचित्रमा राजेश समाल सर हिरो हुनुहुन्थ्यो। उहाँ महानायक नै हो, तर सबैलाई लाग्नै पर्छ भन्ने पनि भएन। तर वर्तमान बहसले झनै महानायक लाल पूर्जा प्राप्त भइसरह नै भयो। सिनियरलाई सधैँ उच्च सम्मान गर्नै पर्छ। हरपल अन्तर्वार्ता सोखबाट बस्नै पर्छ। बोल्दा विचार पुर्याउनै पर्छ। अनि अब हामी यसैमा मात्र नअल्झेर देश, समाज अनि आफ्नो विकास पनि गर्नै पर्छ, उनले सुझाव दिएका छन्। यस्तै चलचित्र पत्रकार सङ्घ नेपालकी उपाध्यक्ष दीप ज्योति थापाले भने यसमा पत्रकारलाई दोष देखाउन नमिल्ने लेखेकी छन्। उनी भन्छन्, बिना तयारी अन्तर्वार्तामा जानु कलाकारको कमजोरी हो। बिना तयारी धेरै प्रश्नको उत्तर दिन जिब्रो लर्बरिन्छ, तर कतिपय कुरा थाहा हुनै पर्छ। अहिले आएको जटिल कुरा कलाकारबाट भएको उनको भनाइ छ। उनले पत्रकारहरूले जे प्रश्न पनि सोध्न सक्छन्, तर सामान्य तयारी बिना कलाकार बोल्छन् भने त्यो उसको कमजोरी हो। दीप ज्योतिले अभिनेत्री पूजा शर्मालाई कटाक्ष गर्दै लेख्छिन्, पत्रकारले नाना थरी प्रश्न गर्यो, अन्तर्वार्तादेखि होसियार भन्न सुहाउँदैन। पछिल्लो समय प्रसारण भएका अन्तर्वार्तामा कि सामान्य ज्ञानको कमी देखिएको छ, कि त ओभर स्मार्ट र घमण्ड, झुकेर चिप्लिएको त कुरै छैन। उदाहरणका लागि यतिसम्म केयरलेस कि आफ्नै चलचित्र विकास बोर्डको अध्यक्ष पनि को रहेछ थाहा नहुने। चलचित्र विकास बोर्डकी पूर्व अध्यक्षलाई सञ्चार मन्त्रीले सामाजिक सञ्जालमा दोस्ती छरप्रष्ट भइरहेकै हुन्छ त। उनीहरू कतिको देश तथा अन्य कुरामा ख्याल राख्दा रहेछन् भन्ने कुरा उनीहरूले दिएको अन्तर्वार्ताले बताइरहेको हुन्छ।
हरेक मान्छे हरेकमा विज्ञ नहोला तर सेलिब्रिटीले सामान्य कुरा बोल्दाखेर शब्दको ख्याल नगर्दा आफैलाई अप्ठ्यारो पारेको चाल नै पाउँदैनन्। उनीहरूले अन्तर्वार्ता दिएपछि मैले बोलेको कुराले कति हेक्का राख्छ भन्ने कुरा सोचेका पनि हुँदैनन्। दर्शकवृन्द, तपाईँहरूलाई यो सामग्री कस्तो लाग्यो? यदि मन पर्यो, रोचक लाग्यो, जानकारीमूलक लाग्यो भने हाम्रो भिडियोलाई कृपया सक्दो सेयर गरिदिनुहोला र यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला।